दर्शकवृन्द यति बेला बुटवल नारायणघाट सडक खण्डको यो अवस्था अब भने पिच गर्ने बेला भइसकेको छ। कहाँनिर भन्दाखेरि यहाँनिर जुन तपाईँलाई म यो देखाइरहेको छु यो अन्तिम स्टेजमा छ। यो ग्राभलिङ सबै गरेर यहाँनिर पुरै रोलिङको काम भइसकेको छ र बाँकी भने अब पिचको अवस्था रहेको छ। यति बेला यहाँनिर पिच गर्ने हल्ला भइरहेको जुन हामी सुन्यौँ ठ्याक्कै यही ठाउँमा हो पिचको काम भने यहाँनिर हुनेछ। यो ठाउँमा जुन यसरी तपाईँले देख्न सक्नुहुन्छ सर मस्तीको बनाइएको छ। यो हेर्नुहोस् यो साइडमा पुरानो बाटो हो, पिच हो भने यो चाहिँ अहिले रोलिङ गरेर पुरै मजाको बनाइसकेको अवस्था छ। र जुन दृश्य म तपाईँलाई यो देखाइरहेको छु यति बेला र जुन यो अवस्थामा पुगेको छ यति बेला यहाँको पछिल्लो अपडेट जानकारी गराउनु पर्दा दर्शकवृन्द यो भने हर्कपुर हो। यति बेला हर्कपुरमा अब भने पिचको लागि तयारी अवस्थामा छ। जुन किनभने यो अन्तिम अवस्थामा पुगेको छ। ग्राभलिङको काम भइसकेपछि यहाँ रोलिङको काम पनि भइसकेको छ। एकदम पिचको लागि तयारी अवस्थामा हामी देख्न सक्छौँ यो सर र उत्तर साइडमा भने अझै पनि फिलिङको कामहरू भइरहेको छ, बनाउने कामहरू भइरहेको छ। र यति बेला केही दिनपछि नै यहाँ हर्कपुरमा भने अब पिच हुनेवाला छ। र यो साइडमा पोलको हिसाब गर्ने हो भने पोलहरू यसरी ठिकै ठाउँमा छ, व्यवस्थित गरिसकिएको छ यो पोलहरू। तर उत्तर साइडमा भने अझ पोलहरू बिचैमा छ र पोलले पनि त्यहाँनिर निकै कामहरूलाई अवरुद्ध गरिरहेको अवस्था हामी देख्न सक्छौँ। र यसरी यो हर्कपुरमा अब हर्कपुरको यो स्थिति म तपाईँलाई देखाइरहेको छु। यति बेला तपाईँले सहजै देख्न सक्नुहुन्छ। तपाईँले यही मात्रै हेर्नु भएको छैन? अहिलेको लागि यही मात्र काम चाहिँ धेरै हुन्छ। अधिकारी हजुर म यहाँ हर्कपुर चाहिँ स्टोरको सामने छु। यहाँ काम यहाँ चाहिँ राम्रै अवस्था काम हुँदैछ। यो कुन अवस्थामा पुगेछ? अब पिच हुने अन्तिम हो? यसपछि पिच हो, यसपछि पिच हो। अब अहिले सुक्दैछ? सुक्दैछ, यसपछि पिच हुन्छ। अब यो पिच हुन्छ भनेपछि एक साइडमा पिच हुन्छ, अर्को साइडमा बनाउने काम हुँदैछ। हजुर यतालाई गाडी हिँड्ने उनीहरू भाडा गाडी काम हुँदैछ। काम चाहिँ तेजुमा चाहिँ काम हुँदैछ। अब यो साइडमा पोल नहुँदा अलि सजिलो भयो होइन, व्यवस्थित छ। हजुर त्यो साइडमा चाहिँ पोल छ नि त। पोललाई थियो र हामीले पनि हिजो चाहिँ त्यहाँ चाहिँ तार चाहिँ छिरिदियो, तार हामीले बनायौँ हिजो, बोलाएर बनाइयो। र यो त पोल हामीले निकालिदियौँ। र भाइ यो पुल यहाँ पोल भएपछि काम चाहिँ यहाँ चाहिँ
यातायातको साधनहरू र त्यसै गरी यो सडकसँग सम्बन्धित व्यक्तिहरूसँग पनि हामी केही जानकारी लिँदैछौँ र लिने प्रयासहरू गरिरहेका छौँ। र यति बेला भने म यहाँनिर हर्कपुरको यो दृश्य देखाइरहेको छु। अब यो काम अब पिचको काम बाँकी छ। अब यो वान साइडमा पिच भइसकेपछि अर्को साइडमा पनि बिस्तारै हुनेछ, किनभने त्यतातिर निकै कामहरू बाँकी छ। त्यहाँनिर पोलले पनि डिस्टर्ब गरिरहेको अवस्था छ। दक्षिण साइडमा पिचको लागि तयारी अवस्थामा छ भने यसरी उत्तर साइडमा भने अहिले बन्दैछ। र यहाँले तपाईँले पोल देख्न सक्नुहुन्छ। यसरी पोलहरू यो रहेको छ र जसले गर्दा यो बाटो बनाउनलाई अवरोध गरिरहेको अवस्था छ यो पोलले। र यो पोल भए तापनि यसरी बनाउने काम भइरहेको छ हैन। यसरी यो दृश्य तपाईँलाई देखाइरहेको छु। यति बेला अब भने पिच हुने अन्तिम तयारीमा रहेको छ यो बुटवल नारायणघाट सडक खण्ड। दर्शकवृन्द, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यसरी नै बुटवल नारायणघाट सडक खण्ड अन्तर्गतको अपडेटहरू गराउँदै जानेछु। र अहिले भने म हर्कपुरमा तपाईँलाई यो दृश्य देखाइरहेको छु। हर्कपुरको